नेपाली राष्ट्रिय टोलीका सदस्य सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग 2019 को 12 सिजनको यो आइपिएलमा विजय सुरुवात गरेको छ। आइतबार सम्पन्न दोस्रो खेलमा दिल्लीले मुम्बईलाई उसकै घरेलु मैदानमा 37 रनले पराजित गरेको छ। नमस्कार आदरणीय दर्शक वृन्दहरू, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्न जरुर नभुल्नुहोला र पटक पटकका ताजा अपडेटहरू थाहा पाउनको लागि छेउमै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। दिल्लीको आइपिएलमा विजय सुरुवात भएको छ। मुम्बई इन्डियन 37 रनले पराजित भएको छ। यसको बारेमा मैले पुरा जानकारी दिनेछु। नेपाली राष्ट्रिय टोलीका सदस्य सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले 12 सिजनको इन्डियन प्रिमियर लिग आइपिएलमा विजय सुरुवात गरिसकेको छ। दर्शकवृन्द, यो एकदमै खुसीको कुरा हो। सन्दीप लामिछाने प्लेइङ 11 नपरे पनि टिमले भने विजय सुरुवात गरेको छ र विश्वभरि सनसनी मचाए र पुरा आइपिएलमा पनि सनसनी मचाएको छ दिल्ली क्यापिटल्सले, किनकि दिल्ली क्यापिटल्सको शानदार ब्याटिङ र बोलिङ रहेको छ र त्यस्तै गरी युवा खेलाडीहरू भएको दिल्ली क्यापिटल्सले सनसनीपूर्ण जित पनि निकालेको छ। आइतबार सम्पन्न दोस्रो खेलमा दिल्लीले मुम्बईलाई उसकै घरेलु मैदानमा 37 रनले पराजित गर्न सफल भएको हो। दिल्लीले जितको लागि दिएको 214 रनको विशाल लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको मुम्बईले 19.2 ओभरमा सबै विकेट गुमाउँदै 176 रन मात्रै बनाउन सक्यो। मुम्बईको लागि ब्याटिङमा युवराज सिंहले सर्वाधिक 53 रन बनाउन सके। कुणाल पाण्डेले 32 रन, क्विन्टन डिककले 27, कायरन पोलार्डले 21, कप्तान रोहित शर्माले भने 14 र मिचेल म्याग्लिगनले 10 रनको योगदान दिन सफल भएका थिए। बलिङतर्फ दिल्लीको लागि शान्त शर्मा र कागिसो रबाडाले सर्वाधिक 2-2 तथा ट्रेन्ट बोल्ट, किमो पल र राहुल टेवतिया र अक्षर पटेलले समान 1-1 विकेट लिएका थिए। यसअघि मुम्बईको वानखेडे मैदानमा 3 पटकको च्याम्पियन टिम मुम्बई विरुद्ध टस हारेर पहिलो ब्याटिङ गरेको दिल्लीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 213 रनको विशाल योगफल तयार पार्न सफल भएको थियो। ब्याटिङमा सुरुवातमा खराब रहेको दिल्लीको लागि ऋषभ पन्तले विस्फोटक ब्याटिङ गर्दै 27 बलमा 7 चौका र 7 छक्का सहित अभिजित 78 रन पुरा गर्न सफल भए। पृथ्वी शोले 7 रन, कप्तान श्रेष्ठ अय्यरले 16, कोलिन इनग्राहमले 47 र शिखर धवनले 43 रन बनाउन सफल भएका थिए। बलिङतर्फ भने मुम्बईको लागि मिचेल म्याग्लिगनले 2, हार्दिक पाण्डे, जसप्रीत बुमरा र बेन कटिङले समान 1-1 विकेट लिन सफल भएका हुन्। प्रतियोगितामा दिल्लीले आफ्नो दोस्रो खेल आगामी मङ्गलबार दिल्लीको कोटला स्टेडियममा डिफेन्डिङ च्याम्पियन चेन्नई सुपर किङ्ससँग खेल्नेछ र सम्भवतः कोटला मैदान स्पिनरहरूको लागि सहयोगी मिल्ने भएको कारणले गर्दा सन्दीप लामिछाने पनि त्यहाँ प्लेइङ 11 पर्न सक्नेछन् चेन्नई विरुद्धको खेलमा। अवश्य पनि मङ्गलबार चेन्नई विरुद्धको खेलमा उत्रिनेछ दिल्ली क्यापिटल्सले, शानदार प्रदर्शन गर्नेछ। हाम्रो शुभकामना छ दिल्ली क्यापिटल्सलाई जितको र नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले सनसनीपूर्ण जित निकालेको छ। यो अवसरमा सम्पूर्ण टिमलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र अब चेन्नई विरुद्ध हुने खेलमा सन्दीप लामिछाने सहित टिममा उत्रनेछ। अवश्य पनि हामीले यो जानकारी प्राप्त गरेका छौँ। चेन्नई विरुद्ध पनि शानदार प्रदर्शन गर्न सकोस्, हाम्रो अग्रिम शुभकामना छ दिल्ली क्यापिटल्सहरूलाई। 2019 को आइपिएलमा सनसनी मचाउन सकोस् दिल्ली क्यापिटल्सले, हाम्रो तर्फबाट शुभकामना छ। र सन्दीप लामिछानेलाई पनि बेस्ट अफ लक भन्न चाहन्छौँ। अबको गेममा सन्दीप लामिछानेले पनि स्थान बनाउनेछन् भन्ने हामी आशावादी छौँ र सम्पूर्ण जानकारीहरू तपाईँहरू समक्ष हामी दिने नै छौँ। कृपया पोखरा न्यूज 24 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। हामीले विभिन्न क्रिकेटका ताजा न्युजहरू अपलोड गर्ने नै छौँ।